LikeNepal.com, leading the Nepalese entertainment. नमस्कार लाइक नेपाल डट कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षको पर्खाइमा बस्नुहुने सम्पूर्ण दर्शकबिनलाई स्वागत छ। आज हामीमा हुनुहुन्छ नायिका रजनी केसी। बाल्यकालमा चञ्चली स्वभावकी, धेरै हाँस्न पर्ने, गीत गुनगुनाएर नाच्न मनपर्ने, डाक्टर बन्ने इच्छा भए पनि फार्मेसी पढेकी, चलचित्र हेर्दा हेर्दै नायिका बन्न सफल भएको आफ्नो जीवन सङ्घर्ष र सफलताको बारेमा यसरी व्यक्त गर्छन्। लाइक नेपाल हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई म नायिका रजनी केसीको तर्फबाट नमस्कार। आज यो लाइक नेपालको तर्फबाट यहाँ मेरो सम्पूर्ण दर्शकहरू, मेरो शुभचिन्तक, मेरो फ्यान, मेरो साथीभाइहरूलाई म रजनी केसीको पर्सनल लाइफ के हो प्लस प्रोफेसनल लाइफ के हो यो बारेमा अवगत गराउन चाहन्छु। फर्स्ट अफ अल म मेरो चाइल्डहुड मेमोरिजको बारेमा सेयर गर्न चाहन्छु। मेरो बाल्यकाल त्रिशुली नुवाकोटमा हो म जन्मेको। म एकदमै सिम्पल फ्यामिलीमा जन्मेको केटी, बाबा मम्मीको एक्लो छोरी, मेरो दाजुभाइ दिदीबहिनी कोही पनि हुनुहुन्न। बच्चादेखि नै एकदमै पुलपुलिएको छोरी भन्न चाहन्छु म आफूलाई। एकदमै जिद्दी स्वभावको, एकदमै नटखट जति पनि बुवा मम्मीले भन्नुहुन्छ मलाई। बच्चादेखि नै एकदमै नाच्नुपर्ने, गाउनुपर्ने, अनि त्यसको साथसाथै म पढाइमा एकदमै ट्यालेन्ट थिएँ। कलेजमा पनि ट्यालेन्ट नै थिएँ तर बच्चामा चाहिँ एकदमै पढाइमा ट्यालेन्ट र साइन्सको एकदमै राम्रो स्टुडेन्ट म। बच्चादेखि नै ड्याडी मम्मीले तिमी के बन्ने त पछि भन्दाखेरि साइन्सको स्टुडेन्ट भएर म डक्टर बन्छु भन्थेँ अरे थ्री क्लासमा हुँदाखेरि। जब जब मेरो ग्रेड बढ्दै गयो, फोरमा पुगेपछि इन्जिनियर बन्ने, त्यस्तो एउटा सोचहरू परिवर्तन हुँदै गएछ। बुवा मम्मीको चाहिँ सोच भनेको, स्पेसली मेरो बुवाको सोच मलाई डक्टर बनाउने प्लस सेकेन्ड लेफ्टिनेन्ट बनाउने थियो बच्चादेखि नै मेरो छोरी ठुलो भएपछि। मलाई चाहिँ नाच्न गाउन एकदमै इन्ट्रेस्ट बच्चादेखि नै। मेरो फ्यामिलीको कुरा गर्नुपर्दा मेरो बुवा यति धेरै इन्टरटेनमेन्टलाई यति धेरै माया गर्ने, त्यो बेलामा नै मलाई एउटा माहौल क्रिएट भयो कि सांस्कृतिक कार्यक्रमहरूमा अघि बढ्नलाई। बुवाले प्रोग्रामहरू अर्गनाइज गर्नुहुन्थ्यो, त्यो प्रोग्राम अर्गनाइज गर्दाखेरि चाहिँ मलाई सिँगारेर, अब छोरी हुँदाखेरि पनि छोराको एउटा एपिरेन्समा देखाउने, अब म त मेरो त छोरा कोही पनि हुन्न नि त मेरो फ्यामिलीमा, त्यही गरेर मलाई स्टेजमा प्रेजेन्ट गराउनुहुन्थ्यो मेरो बुवाले, अनि डान्सहरूमा अघि बढाउने। मेरो फ्यामिलीमा मेरो बुवा मम्मी नै नेपाली फिल्म एकदमै हेर्ने पहिलादेखि नै। म सानो हुँदाखेरि मलाई याद छ बुवा मम्मीले मलाई हलमा लगेर मुभी हेराउनु भएको थियो, हरिवंश सरको त साह्रै बिग्रिस्ने बद्री भन्ने मुभी, सायदै मेरो मेमोरीमा याद भएको त्यो नै होला मैले ड्याड मम्मीसँग हेरेको। र कता कता मेरो छोरी पनि त्यस इन्टरटेनमेन्ट सेक्टरमा जाओस् भन्ने उहाँहरूको सोच थियो, सायद त्यसले नै गर्दा होला म आज यो मुभी इन्डस्ट्रीमा पनि छु। र कुरा रह्यो मेरो बाल्यकालको मेमोरिजहरू, अब म मेरो कलेज लाइफको बारेमा सेयर गर्न चाहन्छु। मेरो म चाहिँ फार्मेसीको स्टुडेन्ट हो मेडिकल सेक्टरको। अघि नै भने मैले जसरी बाल्यकालमा साइन्सको एकदमै राम्रो स्टुडेन्ट थिएँ र बुवाको पनि एउटा सोच डक्टर बनाउने, त्यसपछि आफ्टर एसएलसी के पढ्ने भन्दाखेरि चाहिँ अब नर्सिङ र फार्मेसी दुइटा मलाई चुज गर्नुपर्ने थियो। मैले नर्सिङको इन्ट्रान्स दिएँ तर कोइन्सिडेन्टली एक्जाम चाहिँ मैले फार्मेसीको दिएँ। फार्मेसीमा एकदमै राम्रो मार्क्स आएर म पढेँ फार्मेसी। त्यो बेलामा मेरो व्यक्तिगत चाहना, मेरो सोचहरू नेपाली फिल्म इन्डस्ट्रीमा यति धेरै पोजिटिभ थियो। नेपाली फिल्मको म एकदमै बच्चादेखि नै ट्रु लभर भन्न चाहन्छु, एकदमै नेपाली मुभीहरू हेर्ने। त्यो बेलामा स्टडी आफ्नो ठाउँमा छ, फार्मेसी पढिरहेको थिएँ तर मलाई कता कता यता इन्टरटेनमेन्ट सेक्टरमा जाउँ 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 जस्तो लाग्यो, किनकि नेपाली मुभीहरू एकदमै हेरिरहेको र धेरै एक्टर एक्ट्रेसहरूलाई मैले स्क्रिनमा देखिसकेको थिएँ बच्चादेखि नै। म पनि एउटा बन्छु कि भन्ने सोच थियो। त्यसो हुँदाहुँदै मैले फार्मेसी कम्प्लिट नै हुन लागेको थियो त्यो बेलामा र मैले सोचिरहेको थिएँ म एक्ट्रेस त बन्छु तर म कसरी यो नेपाली मुभी इन्डस्ट्रीमा म कसरी आफ्नो स्टेप चालौँ। मलाई एउटा राम्रो सपोर्टको खाँचो थियो त्यो टाइममा, एउटा स्ट्रङ ह्यान्डको खाँचो थियो। मैले सोचिरहेको थिएँ एउटा अरूभन्दा नि मलाई एक्ट्रेसै बन्न चाहन्छु म, मलाई एउटा राम्रो ब्यानरमा आउनु छ भनेर मैले मनदेखि नै एउटा कल्पना गरेको थिएँ। त्यसै क्रममा मेरो सबैले चिनेको नेपालको नम्बर वान प्रड्युसर छविराज ओदासँग मेरो भेट भयो। त्यो क्रममा म फार्मेसी मेरो कम्प्लिट भएको थिएन फार्मेसी,
अनि उहाँले मलाई उहाँसँग भेट भयो अनि मेरो इन्ट्रेस्ट उहाँले हेर्नुभयो अनि त्यो बेलामा अनि ओके हुन्छ त भन्नुभयो. जस लोफरभन्दा अघिको टाइम हो त्यो. तर मैले सोचेँ त्यो बेला मेरो स्टडी त कम्प्लिट भएको थिएन, मैले अपर्च्युनिटी आएर मात्र मैले ग्र्याप गर्ने त्यो मेरो सोच होइन. मैले फिल्म इन्डस्ट्रीमा आएपछि मेरो मैले फार्मेसी क्लियर गरेर नै आउनुपर्छ भन्ने मैले त्यति सोचेर मैले त्यो बेलामा उहाँलाई मैले त्यो मुभी गर्न सक्दिनँ. लोफरभन्दा अगाडि नै मलाई अफर आइसकेको थियो छवि ओझाको मुभी, म गर्न सक्दिनँ भनेर मैले त्यो बेलामा म ब्याक हटेँ. र आफ्टर वान इयर मैले वेट गरेर बसेँ, मेरो स्टडी पनि सक्यो, मेरो फ्यामिलीबाट एकदमै सपोर्ट पाएँ मैले, बच्चादेखि नै सपोर्ट हो मलाई इन्टरटेन्मेन्ट सेक्टरमा. त्यसपछि लोफरको टाइममा छवि ओझाले एउटा नयाँ हिरोइनलाई इन्ट्रोड्युस गराउने सोचिरहनु भएको रहेछ. फेरि पुगेँ म छवि ओझाकै अफिसमा. त्यसपछि मलाई उहाँले डाइरेक्टरलाई भेटाइदिनु भयो. त्यो बेलामा मसँग मैले धेरै आफूलाई अलिकति ग्रुम पनि गरिसकेको थिएँ. नेपाली फिल्म इन्डस्ट्रीमा हिरोइन बनेर आउँदाखेरि चाहिँ मैले डान्सदेखि लिएर अलिकति आफूलाई चाहिने के स्किल्सहरू अलिकति गेन गरिसकेको थिएँ. हुन त एक्टिङ भनेको सिकिएर सिकिँदैन, त्यो मनभित्रदेखि नै आउनुपर्छ भन्छ. त्यसकारण मैले पाएँ, एकदमै राम्रो अपर्च्युनिटी पाएँ लोफरमा. त्यसकारण म स्पेसली थ्याङ्क्यु दिन चाहन्छु छवि राज ओझालाई. त्यसै गरी मेरो नेपाली फिल्म इन्डस्ट्रीमा एज एन एक्ट्रेस बन्ने सोज मलाई छवि ओझाले नै दिनुभयो. लोफरबाट सुरु भयो मेरो फिल्म यात्रा. लोफरभन्दा अगाडि मैले बाहिर बसेर एज एन अडियन्सको रूपमा हेर्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीलाई जति पनि हिरोइनलाई स्पेसली कति धेरै स्ट्रगल गर्नुपर्छ, कति धेरै अब ट्रबलहरू भोग्नुपर्छ भनेर बाहिर मान्छेको कुरा सुनेको थिएँ. मलाई पनि लागिरहेको थियो अब त्यस्तै हुन्छ होला, नयाँ आउने नवप्रवेशीहरूलाई एकदमै गाह्रो हुन्छ, अलिकति ह्यारेसमेन्टहरूको कुराहरू आइरहेको थियो मैले जति पनि न्युजहरूमा पढ्थेँ. बाहिर अडियन्सको रूपमा मैले हेर्दाखेरि कति कति नयाँ कलाकारहरूको मैले इन्टरभ्युजहरू हेर्दाखेरि उहाँहरूले भन्नुहुन्थ्यो फिल्म इन्डस्ट्रीमा चाहिँ मेन प्रब्लम के हो त भन्दाखेरि उहाँहरूले के आन्सर दिनुहुन्थ्यो, ह्यारेसमेन्ट हुन्छ नयाँ कलाकारलाई, परिश्रमको कुरामा एकदम सेक्रिफाइस गर्नुपर्छ, कतिले त फिजिकली ह्यारेसमेन्टको पनि कुराहरू मैले सुनेको थिएँ. तर त्यो मामलामा म एकदमै लक्की एक्ट्रेस मान्छु, मैले फर्स्ट मुभीमा राम्रो ब्यानरमा काम गर्ने मौका पाएँ र मैले त्यस्तो कुनै पनि फेस गर्ने माहौलै क्रिएट भएन. र म सम्पूर्ण जति पनि नवप्रवेशीहरू हुनुहुन्छ अब आउने अपकमिङ र अहिले जति पनि अहिले मसँगै जति पनि नवप्रवेशी भएर अहिलेको फेजमा स्टेप चाल्दै हुनुहुन्छ कलाकारहरूलाई के भन्न चाहन्छु, बाहिरको जति पनि कुराहरू सुनिन्छ ह्यारेसमेन्टको, मलाई लाग्छ त्यो सबै कुरा आफूमा भर पर्छ. यदि तपाईँसँग ट्यालेन्ट छ, यदि तपाईँसँग क्यापेसिटी छ, यदि तपाईँसँग कन्फिडेन्स छ, र मोस्ट इम्पोर्टेन्ट भनेको तपाईँसँग धैर्यता हुनुपर्छ. मान्छेको लुक्स एकदमै राम्रो छ, भयङ्कर फिगर छ, एकदमै राम्री छ, त्यो हुँदैमा तपाईँ नसोच्नुहोस् त तपाईँ नेपालको सुपर मोडल बन्न सक्नुहुन्छ, एकदमै सुपरस्टार बन्न सक्नुहुन्छ भनेर मैले जति पनि मेरो अनुभव जति पनि मैले सिनियर एक्टर एक्ट्रेसहरूको लाइफहरूको बायोग्राफीहरूको रूपमा मैले जति पनि बुझ्ने मौका पाएँ त्यसको आधारमा मलाई के लाग्छ, कुनै पनि एक्ट्रेस बन्नलाई फर्स्ट अफ भनेको उसको अब एपियरेन्समा त जान्छ नि अभियसली, त्यो भनेको मोस्ट इम्पोर्टेन्ट, उसको त्यसपछि ट्यालेन्टमा भर पर्छ. अर्को कुरा एकदमै धैर्यता चाहिन्छ यो कलाकारिता फिल्डमा आउनलाई, हतोत्साहित हुनुहुन्न, एकैचोटि टुप्पामा गएर म स्टार बन्छु भनेर कहिले पनि सोच लिएर नआउनु होला, यति धेरै गाह्रो छ. तपाईँहरू इक्जाम्पल हेर्नुहोस्, हाम्रो सुपरस्टार राजेश हमालदेखि लिएर हाम्रो सुपर एक्टरहरू धेरै हुनुहुन्छ, एक्ट्रेसहरू पनि, उहाँहरूले पनि यो फेजमा आउनलाई इट्स बिन अ लङ टाइम, उहाँहरूले धेरै मिहिनेत गर्नुभयो, धेरै धैर्यता गर्नुभयो आफूलाई स्ट्यान्ड लिनको लागि. त्यसैले अब आज आउँदैमा एक दुई वर्षमै म यो ग्ल्यामर फिल्ममा चाम एकदमै मेरो भयङ्कर हुन्छ, म स्टार बन्छु, स्टारडम हुन्छ भने कहिले पनि त्यो भ्रम पार नपाल्नु होला. एकदमै गाह्रो छ, आउनलाई गाह्रो छ, तर टिक्नलाई एकदमै योभन्दा एकदमै धैर्यता चाहिन्छ, मोस्ट इम्पोर्टेन्ट भनेको प्यासेन्स. र अर्को कुरा, तपाईँ एकदमै डिसिप्लिनमा बस्नुपर्ने हुन्छ, हरेक सेक्टरमा पोजिटिभ नेगेटिभ दुवै हुन्छ, तपाईँ जुन पेसा अप्नाउनुहोस्. तर अहिले हामी जुन फेजमा यो ग्ल्यामर इन्डस्ट्री भनेको त सबैले हेर्ने इन्डस्ट्री, सबैले हेर्ने, तपाईँलाई नोटिसेबल हुन्छ जब तपाईँ आउनुहुन्छ.
त्यसकारण अलिकति आफूमा धैर्यता नै हुनुपर्छ जस्तो लाग्छ मलाई. भनिन्छ सङ्घर्ष मान्छेको एउटा जीवनको एउटा महत्त्वपूर्ण पाठ हो र महत्त्वपूर्ण क्षण हो. सङ्घर्ष हरेक मान्छेले गरेको हुन्छ, मैले पनि सङ्घर्ष गरेको छु. कसैले सङ्घर्ष गर्छ अब एकदमै ठुलो सङ्घर्ष गर्नुहुन्छ कुनै कुरा एचिभ गर्न, मैले आफूसँग नै सङ्घर्ष गरेको छु यो फिल्म इन्डस्ट्रीमा एज एन एक्ट्रेस आउनको लागि. किनभने ग्ल्यामर इन्डस्ट्रीमा आइसकेपछि डाइरेक्टली इन्डाइरेक्टली हरेक र्युमर्सहरूको फेस गर्नुपर्ने हुन्छ, मैले पनि फेस गरेको छु. त्यो बेलामा नभएको र्युमर्सहरू आउँदाखेरि एकदमै मन दुख्दो रहेछ. जब तपाईँलाई तपाईँको नजिकको मान्छेहरूले क्वेसन क्रिएट गर्नुहुन्छ, तपाईँको मिल्ने साथीहरूले के हो त मिडियामा आएको र्युमर्सहरूदेखि लिएर फ्यामिलीबाट क्वेसन क्रिएट भइरह हुन्छ, त्यो बेलामा एकदमै मन रुन्छ. तर त्यो बेलामा एकदमै आफूलाई स्ट्रङ गर बनाउनु जरुरी छ यदि तपाईँ कन्टिन्युसली नै फिल्म इन्डस्ट्रीमा लाग्ने हो भने. मैले पनि त्यो भोगेको छु धेरै क्षणहरू. मैले आफूलाई एकदमै धैर्यताको साथ, मसँग सबैभन्दा ठुलो स्ट्रेन्थ के लाग्छ भने म जतिसुकै नेगेटिभ कुरा होस् त्यसलाई म एकदमै पोजिटिभ वेमा टलरेट गर्छु र आफूलाई एकदमै धैर्यता गर्ने केटी हो. जतिसुकै मलाई गाह्रो होस्, जतिसुकै मेरो स्टेपहरूमा जति मुभी गर्दै गर्दै जाँदाखेरि मलाई हतोत्साहित गर्ने मेरो धेरै आउँछ होला फ्याक्टर्सहरू, तर मैले त्यसलाई कहिले पनि वास्ता गरिनँ. त्यसलाई जहिले नै आफूलाई एउटा अनुभवको रूपमा लिएर आफूलाई अगाडि बढाउँदै लगेँ. लोफर थियो मेरो फर्स्ट मुभी र मेरो सेकेन्ड मुभी थियो परदेशी, जुन अस्ति गएको दसैँमा यति धेरै अपार माया पायो, हरेक नेपालीहरूले मन पराइदिनु भयो र ब्लकबस्टरै भयो मेरो मुभी परदेशी. परदेशी पछि मैले ब्रासलेट भन्ने मुभी गरिसकेँ. मेरो ब्रासलेट चाहिँ यो हिन्दूहरूको महान पर्व तिज भदौ 17 रिलिज हुँदैछ. ब्रासलेट हाम्रो नेपालको एकदमै नम्बर वान प्रड्युसरै मान्छु, एकदमै सिनियर प्रड्युसर केशव भट्टराईजी, जसले धेरै पहिला आफन्त जस्तो राम्रो मुभी बनाउनु भयो, उहाँसँग काम गर्न पाउँदा एकदमै खुसी लागेको छ. यसमा निर्मल सर जस्तो रेप्युटेड डाइरेक्टर हुनुहुन्छ, ब्रासलेटमा मसँग को एक्टरमा हुनुहुन्छ. तपाईँहरूले धेरै वर्ष अगाडिदेखि नै मन पराइ आएको नेपालको सुपरस्टार रमेश सुप्रेतीजी, उहाँको कमब्याक हो यो. आफ्टर 8 to 9 years होला उहाँको कमब्याक. तिज भदौ 17 रिलिज हुँदैछ र परदेशी पछि मैले आश गरेको मुभी हो ब्रासलेट. जसरी मेरो मुभी परदेशीलाई र त्यो परदेशीको त्यो इनोसेन्ट क्यारेक्टर गाउँले सोझी केटी म रजनी केसीलाई मेरो दर्शकहरूले माया गरिदिनु भयो, आशा छ ब्रासलेटमा म एकदमै फरक भूमिकामा देखिँदैछु. यो मेरो लागि च्यालेन्ज पनि हुँदैछ र तिजको मेरो कोसेली भनेको सम्पूर्ण हिन्दू नारीहरूलाई ब्रासलेट हातमा लगाउने बाला एउटा नारीको सौन्दर्यको प्रतीकको रूपमा लिन्छ, म त्यो तपाईँहरूलाई उपहार स्वरूप दिँदैछु तिजको लागि. मेरो अर्को मुभी लालजोडी पनि रिलिजको क्रममा छ र मेरो अब मेरो फ्युचर प्लान भनेको यसपछिको प्रोजेक्ट. म आफूलाई एकदमै सेफ तयारी गर्दैछु, एक्सनहरू सिक्ने क्रममा छु अब म चाँडै नै, एकदमै एक्सन फिमेल ओरिएन्टेड फिल्ममा देखिँदैछु म. म नेपाली फिल्म इन्डस्ट्रीलाई मनदेखि रोजेर आएको केटी हो र मेरो फ्युचर प्लान भनेको मैले जतिसम्म म आफूलाई स्ट्यान्ड लिन सक्छु त्यो बेलासम्म नै म नेपाली फिल्म इन्डस्ट्रीलाई आफ्नो योगदान दिन चाहन्छु. आज यो लाइक नेपालको थ्रुबाट म मेरो सम्पूर्ण दर्शकहरूलाई म रजनी केसीको पर्सनल लाइफ, मेरो जिन्दगीमा रहेको उतार चढाव, म बाल्यकालमा कस्तो थिएँ, मेरो प्रोफेसनल करियर कहाँबाट स्टार्ट भएको थियो, मेरो स्ट्रगलहरू र मेरो अपकमिङ मुभीहरू कुन आउँदैछ र मेरो फ्युचर प्लानिङहरू के छ भन्ने मेरो विस्तृत जानकारी दिने मौका पाएको हुँदा म मेरो सम्पूर्ण लाइक नेपाल क्रियरलाई थ्याङ्क यू भन्न चाहन्छु र लाइक नेपाल सब्सक्राइब गर्दै गर्नुहोस् अल. थ्याङ्क यू भेरी मच. कलाकारितामा आउनुको लागि धैर्यता चाहिन्छ, हतार गर्नु हुँदैन. यो क्षेत्रमा मनैदेखि रोजेर आएको हुनाले भविष्यमा गएर अझै राम्रो अभिनय गर्ने बताउँछिन्. हवस् त आजको प्रस्तुति यति नै, अर्को प्रस्तुति लिएर फेरि आउने नै छौँ. तबसम्मको लागि हेर्दै गर्नुहोला likenepal.com.
likenepal.com. Leading the Nepalese entertainment.